डडेलधुराको भागेश्वर गाउँपालिका वडा नम्बर 4 ऐडुङगराका अगुवा किसानहरू तरकारी खेतीबाट मनग्य आमदामी गर्दै आइरहेका छन्। तरकारी खेतीका लागि पकेट क्षेत्र मानिने ऐडुङगराका किसानहरू व्यावसायिक तरकारी खेतीबाटै मनग्य आमदामी हुन थालेपछि यसतर्फ आकर्षित भएका हुन्। आफूहरूले गर्दै आइरहेको तरकारी खेतीबाट आर्थिक उपार्जनमा टेवा पुगिरहेको किसानहरूको भनाइ छ। तरकारी खेतीले राम्रो खान लाउन छोराछोरीलाई पढाउनका साथै बचत समेत हुने गरेको किसान बताउँछन्। सातकदारी भनेको त धेरै ठुलो कुरा रहेछ। पहिला हामी नबुझेर धान कोदो लाउँथ्या, आजभर त हाम बुझिसके। अब यो साग तरकारीमा धेरै फाइदा छ, फाइदा छ। विषयमा यो बचत पनि यहाँसम्म उहाँसम्म बचत पनि हाम गरिरहेका छौँ। गहुँ, धान, कोदो र मकै खेती गरी परिवारका सबै सदस्यलाई साँझ बिहानको छाट टार्न समेत समस्या झेल्दै आएका यी किसानहरूले परम्परागत खेती छोडेर तरकारी खेती गर्न थालेपछि आमदामी गर्न सफल भएका हुन्। किसानहरूले अहिले टमाटर, आलु, काउली, फर्सी, प्याज, बन्दकोपी, सिमला, भन्टा, तितेकरेला आदि उत्पादन गरिरहेका छन्। वार्षिक 20-30 क्विन्टल टमाटर उत्पादन गरिरहेको उनीहरूको भनाइ छ। एक सिजनमा उत्पादन भएको तरकारी बिक्री गरी 2 लाखसम्म आमदामी गरिरहेका छन्। अरू खेतीभन्दा तरकारी खेतीमा राम्रो फाइदा छ, अलिक मिहिनेत बढी चाहिन्छ, तरकारी खेतीमा फाइदा छ, नगद पाइन्छ पैसा पनि। हाम्रो एक वर्षमा हजुर समथिङ लगभग 20-30 क्विन्टलसम्म हामी टमाटर फलाउँछ। दानी राम्रो छ हजुर, अब सिजन अनुसार 1 लाख 1.5 लाखसम्म भाउ पायो भने हामी बिक्री गर्छ। हामीलाई अरू खेती लगाउनु भने यो राम्रो, यहीमा फाइदा छ, त्यही हो तरकारीमा फाइदा। अरू त खालि हो, धान कोदो लगाउनु त खालि हो होइन, यहीको लागि तरकारीमा बढी फाइदा छ। खान लगाउनु मिलेन्छहरू सही चाहियो भने होइन, अब आमदानी लेखान्छु कमाइ खाली कमाइ हुने नि तरकारी लगाएको त्यो हो। व्यावसायिक तरकारी खेतीका लागि जिल्लाको डोला, बगरकोट, मनाना र गाङखेत पकेट क्षेत्र मानिन्छ। जिल्लाका ग्रामीण क्षेत्रमा यातायातको पहुँच सहज हुन थालेपछि तरकारी उत्पादन गर्ने किसानको सङ्ख्यामा वृद्धि हुँदै गए पनि बेला बेला तरकारी खेतीबाटै सन्तुष्ट रहेका किसानहरू तरकारीमा लाग्ने रोगहरूले भने चिन्तित छन्। कसै टाइममा राम्रो भाव पनि पाइन्छ, कसै ठाउँमा मिल्दै भाव पनि मिल्दैन। अब यी हेर्नुहोस् त, यो अब चराले पनि नोक्सानै गरेर पानीको पनि अलिकति सुविधा छ, रोगको पनि नियन्त्रण गर्न सकिँदैन, झेटीहरू पनि आउँछन् भन्छन्, अब उतिर पनि यो नियन्त्रण हुँदैन। अब के अहिले साल एउटा सानो किरा हुन्छ, त्यो किराको लागि अहिले साल त हिउँदभरि पनि रोग सरिन्छ सर। डडेलधुरा जिल्लामा 2042 हेक्टर क्षेत्रफलमा हिउँदे र बर्खे गरी दुई पटक तरकारी खेती गरिँदै आएको छ। यहाँ उत्पादन गरिएको तरकारी प्रदेश नम्बर 7 का अन्य पहाडी जिल्ला सहित तराईका जिल्ला कैलाली र कञ्चनपुरमा पनि निर्यात हुने गरेको छ। विभिन्न समयमा लाग्ने रोग किराको समयमै समाधान, सिँचाइ योजना, कृषि सडक निर्माण गरिदिने हो भने डडेलधुराका हरेक बस्तीहरू कृषि उत्पादनका लागि नमुना पो बन्ने थिए कि। अर्निको टेलिभिजनका लागि डडेलधुराबाट विकास जैरीको रिपोर्ट।